ओके ल फेरि पनि सबैजनालाई स्वागत छ है। आज हामीले यहाँनिर के लिएर आएको छौँ त भन्दा एनईए को लागि चाहिँ हामीले एनालोजीको पोर्सन लिएर आएको छौँ। अब यो एनालोजीको जुन पोर्सन छ यो एनालोजीको पोर्सनमा के हुन जान्छ, कस्तो प्रकारको प्रश्नहरू सोध्छ भन्दा जेनरली यो A:B र C:D यस्तो फर्मेटका प्रश्नहरू यहाँनिर हुन्छन्, A:B र C:D को फर्मेटमा। अब यो A र B को एउटा सर्टेन रिलेसन हुन्छ, एउटा प्रकारको सम्बन्ध हुन्छ र यस्तै सम्बन्ध यो C र D को बीचमा पनि हामीले देख्न सकिन्छ। A र B को जस्तो सम्बन्ध अथवा रिलेसन हुन्छ यो C र D को पनि त्यस्तै खालको सम्बन्ध अथवा रिलेसन हामीले देख्न सक्छौं। हो यस्तोलाई एनालोजी भनिन्छ। अब कुनै यहाँनिर अब D भेट्न सोध्न सक्छ अथवा C निकाल्न सक्छ अथवा A चाहिँ सोध्न सक्छ, त्यसरी सोध्न सक्छ। जस्तै यहाँनिर प्रश्न हेरौँ, म्याङ्गोको फ्रुट हुन्छ भने पोटेटोको के हुन्छ भनेर भनिरहेको छ। म्याङ्गोको फ्रुट हो, म्याङ्गो एउटा फ्रुट हो कि होइन? म्याङ्गो एउटा फ्रुट हो भने पोटेटो के हो भनेर भनिरहेको छ। रुट हो, फ्रुट हो, स्टेम हो, फ्लावर हो। अब तपाईहरुलाई के बुझ्नु पर्यो भने पोटेटो भनेको चाहिँ एउटा मोडिफाइड स्टिम भनिन्छ। जुन स्टिम हुन्छ नि, स्टिमलाई नै मोडिफाई गरेको हुन्छ, त्यही भएर यसको आन्सर सी हुन जान्छ। स्टेम हो, पोटेटो भनेको एउटा मोडिफाइड स्टेम हो, त्यही भएर स्टेममा टिक हान्नु पर्छ। सबैले धेरै जसोले रुटमा टिक हानेको मैले भेटाएको छु, रुट होइन स्टेम हो। अर्को छ डगको बार्क हो भने गोठको के हो? डगको साउन्डलाई बार्क भनिन्छ। डगको साउन्डलाई बार्क भनिन्छ भने गोठको साउन्डलाई के भनिन्छ? गोठको साउन्डलाई ब्लिड भनिन्छ। हाउल भनेको फक्सले गर्छ अथवा उल्फले गर्छ। ग्रन्ट भनेको पिगले, पिग कराउनेलाई ग्रन्ट भनिन्छ। ब्रे भनेको डङ्की, डङ्कीले ब्रे गर्छ। अर्को छ फुडको स्टोमक। फुड कहाँ स्टोर हुन्छ? स्टोमकमा स्टोर हुन्छ भने फ्युल कहाँनेरि स्टोर हुन्छ त? प्लेनमा, ट्रकमा, इन्जिनमा कि अटोमोबाइलमा स्टोर हुन्छ भनेर भनिरहेको छ। अब त्यसरी त मिलेन। अर्को तरिकाले बुझ्दा फुडलाई चाहिँ प्रोसेस गर्ने, फुडलाई प्रोसेस गर्ने, त्यसलाई प्रशोधन गर्ने काम कसको हो त? स्टोमकको हो भने फ्युललाई युज गर्ने, प्रशोधन गर्ने काम कसको हुन्छ ल? सबैजनाले भन्नुहोस्, यो भनेको इन्जिनले गर्छ। फुडलाई चाहिँ स्टोमकले युज गरेर एनर्जीमा कन्भर्ट गर्छ भने फ्युललाई चाहिँ इन्जिनले के गर्छ? एनर्जीमा अथवा युजफुल काममा चाहिँ लगाउँछ है त। अर्को छ मुन स्याटेलाइट हो। मुन एक प्रकारको स्याटेलाइट हो, उपग्रह, भू उपग्रह भनिन्छ नि, हो त्यो हुन जान्छ। प्राकृतिक भू उपग्रह भनेको चाहिँ के हो? मुन हो। मुन एउटा स्याटेलाइट हो। अर्थ के हो त? त्यस्तै भन्दा अर्थ एउटा प्लानेट हो, एउटा के हो त? ग्रह हो। अर्थ एउटा प्लानेट अथवा एउटा ग्रह हो। अर्को छ लाफको जोय। लाफलाई अर्को तरिकाले के भन्न सकिन्छ? जोय भन्न सकिन्छ। लाफलाई जोय भन्न सकिन्छ भने विपलाई के भनिन्छ भनिरहेको छ। लाफ भनेको के हो? मान्छे कति बेला हाँस्छ? खुसी भएको बेला हाँस्छ कि हाँस्दैन मान्छे? जोय भनेको खुसी, खुसी भएको बेला हाँस्छ। अब विप कति बेला गर्छ त मान्छेले? भन्नुहोस् त। विप कति बेला भन्छ? दुःख परेको बेला ऊ रुन्छ। ग्रिफ भनेको के हुन्छ? दुःख हुन्छ। दुःख परेको बेला ऊ रुन्छ हैन? ग्रिफ यसको सही उत्तर हुन जान्छ। अर्को हेरौँ, क्रिकेटको ब्याट। क्रिकेट खेल्नको लागि ब्याट चाहिन्छ भने वस्तु, खेल र वस्तु। हकी खेल्नको लागि के चाहिन्छ? स्टिक चाहिन्छ हो। हकी खेल्नको लागि स्टिक चाहिन्छ, क्रिकेट खेल्नको लागि ब्याट चाहिन्छ। अर्को छ बर्डको विङ हुन्छ। बर्डलाई उड्न केले सघाउँछ अथवा हावामा तैरिन केले सघाउँछ? विङले सघाउँछ भने फिशलाई चाहिँ पानीमा तैरिन, पानीमा तैरिनको लागि केले सघाउँछ भन्ने कुरा यसले सोधिरहेको छ। ल यसको सही उत्तर के हुन्छ होला भन्नुहोस् त? यो फिश जुन छ यसको के हुन्छ होला त? बर्डको विङ हुन्छ भने, बर्डको चाहिँ तपाईहरुको विङ हुन्छ भने फिशको के हुन्छ भनेर भनिरहेको छ। फिशको के हुन्छ भनिरहेको छ। फिशको के हुन्छ? फिन। यो फिनले चाहिँ के गर्छ? फिशलाई तैरिन सहयोग गर्छ, तैरिन मद्दत गर्छ फिनले। कोकोनटको सेल हुन्छ, लेटरको के हुन्छ? कोकोनटको बाहिरको जुन खोस्टा हुन्छ अथवा एकदम हार्ड कभर हुन्छ त्यसलाई सेल भनिन्छ। अब लेटर छ, लेटरलाई बाहिरबाट कभर गर्ने कुरालाई के भनिन्छ त? लेटरलाई बाहिरबाट खामले कभर गर्छ, त्यसलाई हामी के भन्छौँ? एन्भेलोप भनेर भन्छौँ। एन्भेलोप हाम्रो करेक्ट एन्सर हुन्छ। अर्को छ सिपको सी। सिप कहाँनेरि हिँड्छ त? सिप चाहिँ समुद्रमा हिँड्छ अथवा सिप चाहिँ समुद्रमा तैरिन्छ भने क्यामेल कहाँनेरि हिँड्छ? क्यामेल कहाँनेरि हिँड्ने हो त? मेन क्यामेल हिँड्ने ठाउँ भनेको के हो? डेजर्ट हुन जान्छ। क्यामेल कहाँनेरि पाइन्छ? डेजर्टमा पाइन्छ अथवा डेजर्टमा हिँड्छ। वाकिङको रनिङ। वाकिङ बिस्तारै गरिन्छ भने रनिङ, वाकिङको स्पिड रूपलाई चाहिँ रनिङ भनिन्छ। स्माइलिङ भनेको
बिस्तारै हाँस्नुलाई स्माइलिङ भनिन्छ भने अलिक जोड तोडका साथ हाँस्नुलाई के भन्छ लाफिङ भनेर भनिन्छ है। स्माइलिङ भनेको थोरै स्माइल दिनु, लाफिङ भनेको जोड जोडले हाँस्नु, ठुलो हाँस्नु। अर्को छ माउन्टेनको भ्याली छ भने जिनियसको के हुन्छ भनेर भनिरहेको छ। ल भन्नुहोस् त, माउन्टेनको भ्याली हुन्छ भने जिनियसको के हुन्छ भनिरहेको छ। हेर्नुहोस् है यसको के हुन्छ होला। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला। माउन्टेनको भ्याली हुन्छ भने जिनियसको के हुन्छ भनेर सोधिरहेको छ। यसको सही उत्तर के हुन्छ होला। ओके, अब यो दुईटा एक अर्काको के हो त विपरीतार्थी एन्टोनिम हो। माउन्टेन भनेको अग्लो हुन्छ, भ्याली भनेको होचो हुन्छ। माउन्टेन भनेको अग्लो भयो, भ्याली भनेको होचो। अब जिनियसको उल्टो के हुन्छ, यो त उल्टो शब्दहरू। जिनियसको इडियट हुन्छ। कोही एकदमै मेधावी छ भने अर्को चाहिँ के हुन्छ त बुद्धिहीन छ हैन, हो त्यस्तो हुन्छ। मिसोग्यामी भनेको म्यारिजसँग रिलेटेड छ भने मिसोजिनी भनेको केसँग रिलेटेड छ भनेर सोधिरहेको छ। भन्नुहोस् त ल यसको के हुन्छ होला त। हेर्नुहोस् है, अब यो भनेको के हो भन्दाखेरि म्यारिजलाई मन नपराउने, म्यारिज गर्न मन नपराउनेलाई चाहिँ मिसोग्यामी भनिन्छ। जो म्यारिज गर्न मन पराउँदैन त्यसलाई मिसोग्यामी भनेर भनिन्छ। अब मिसोजिनी भनेको के हो त, जसले वुमनहरूलाई नारीहरूलाई मन पराउँदैन उसलाई चाहिँ मिसोजिनी भनेर भनिन्छ। अर्को छ आईको विङ्क। आईले गर्ने भनेको के, आँखा झिम्काउने होइन, आँखा झिम्काइन्छ नि, हो यो हुन जान्छ। आईको विङ्क हुन्छ भने हर्टको के हुन्छ, हर्टको के हुन्छ ल भन्नुहोस् त। आईले विङ्क गर्न सक्छ भने हर्टले के गर्न सकिन्छ, हर्टले थ्रब गर्छ। हर्टको टियाचारो भी थ्रब, पम्प होइन थ्रब, मुटुको धड्कन हुन्छ नि डुक डुक डुक, यसलाई थ्रबिङ अफ हार्ट भनेर भनिन्छ है त। नेक्स्टमा के छ, स्क्रिमिस भनेको वार हो भने डिजिज भनेको के हो भनिरहेको छ। डिजिज भनेको के हो, स्क्रिमिस भनेको चाहिँ वार हो भने डिजिज भनेको के हो भनेर सोधिरहेको छ। अब यसको चाहिँ के हुन्छ त, स्क्रिमिस भनेको यसो कचा कचाको हो हल्ला हुन्छ नि, त्यसलाई हो हल्लाले स्क्रिमिस भन्छ। ए तैँले मलाई के भनिसक्यो, के हो त हिरो भएको भनेर भने स्क्रिमिस भयो भने। वार भनेको चाहिँ अब बडे बुडुङ त्यहाँनिर के हुन्छ त युद्ध नै पर्छ, मान्छे मारामार काटाकाट हुन्छ नि त, वार हो। डिजिज भयो। अब डिजिज एउटा कुरा भयो, डिजिज एउटा सानो रूप भयो भने अब त्यही कुरा एपिडेमिक हुन गयो, पुरै सबैतिर फैलिन्छ भने त्यो के हुन जान्छ, अलिकति विकराल रूप हुन्छ नि जुन, हो त्यो हुन जान्छ। एराटा भनेको बुक्स हो भने फ्लज भनेको के हो भनेर भनिरहेको छ। ठिक छ, अब हेर्नुहोस् है, यो एराटा भनेको के हो त, किताबमा हुने इरोरलाई, किताबमा हुने इरोरलाई के भनिन्छ, एराटा भनिन्छ। जुन जुन किताबहरू हुन्छन् त्यसमा हुने इरोरलाई एराटा भनेर भनिन्छ भने फ्लजहरू भनेको के हो, यो मेटल्सहरूमा जुन फलामहरू हुन्छ, फलामहरूमा हुने जुन के बिग्रेको हुन सक्छ, फलाम राम्ररी नकाटेको हुन सक्छ, नमैलाइएको हुन सक्छ, हो फलाममा हुने बिग्रेको कुरालाई चाहिँ फ्लज भनेर भनिन्छ। अर्को छ हाउसको गार्बेज हुन्छ भने ओरको के हुन्छ भनेर भनिरहेको छ। ठिक छ, हाउसको गार्बेज हुन्छ भने ओरको के हुन्छ भनिरहेको छ। हेर्नुहोस्, घरबाट निक्लिने फोहोरलाई गार्बेज भनिन्छ। हो, घरबाट निक्लिने फोहोरलाई गार्बेज भनेर भनिन्छ भने ओरबाट अथवा जुन हामीले विभिन्न धातुहरू निकाल्छौँ, धातुहरूलाई निकाल्ने जुन स्रोत हुन्छ त्यसलाई ओर भनिन्छ। ओरबाट निक्लिने फोहोरलाई चाहिँ गेन्ज भनेर भनिन्छ, जिएनजिवी गेन्ज भनेर भनिन्छ है त। इग्लू आइस हो भने मार्की भनेको के हो भनिरहेछ। इग्लू भनेको आइसको घर हुन्छ नि जुन, आइसको घरलाई चाहिँ इग्लू भनेर भनिन्छ। आइसको घर हुन्छ त्यसलाई के भनिन्छ, इग्लू भनेर भनिन्छ। अब मार्की भनेको चाहिँ आइसले इग्लू बनाउँछ, यताबाट यता जाँदाखेरि आइसले इग्लू बनाउँछ भने मार्की केले बनाउँछ, मार्की भनेको क्यानभासले बनाउँछ। यो क्यानभास भनेको कपडा, क्यानभासको जुत्ताहरू तपाईँले देख्नु भएको छ नि, हो यो कपडा भयो। डाइलेटोरीको एक्सपेन्डिसियस हुन्छ, डाइरेक्टको के हुन्छ भनेर सोधिरहेको छ है, डाइरेक्टको के हुन्छ भनेर सोधिरहेको छ। अब हेर्नुहोस् है त, यिनीहरू चाहिँ के भइरहेको छ भन्दाखेरि एक अर्काको अपोजिट हो। डाइलेटोरी र एक्सपेन्डिसियस, एक्सपेन्डिसियस भनेको खर्चालु, डाइलेटोरी भनेको अलिकति मिलाएर खर्च गर्नेलाई डाइलेटोरी भनिन्छ। अब डिरेक्ट भनेको डिरेक्टै भइहाल्यो, डिरेक्ट भनेको डिरेक्ट भयो। सर्कमलोकुटरी भनेको चाहिँ अलिकति घुमाइफिराइ काम गरेको, यताउता यताउता घुमाएर गर्ने। कनिङको फक्स, अलिकति जुन कनिङ भनेको चाहिँ कस्तो हो त भन्दाखेरि आफ्नो काम गर्ने हुन्छ नि, अलिकति कप्टी, कप्टी भनेको चाहिँ के हो त, फक्सलाई कप्टी भनिन्छ। अब टिमिड भनेको कुन हुन्छ त, टिमिड भनेको अलिकति डर छेरुवा,
टिमिड भनेको अलिकति डरसेर भनेको चाहिँ यो गधाको बच्चाहरू जस्तो हुन्छ नि हो यो चाहिँ एसलाई चाहिँ अलिकति टिमिड खालको जनावर भनेर भनिन्छ है त यो चाहिँ टिमिड भयो है। अब नेक्स्टमा छ इन्जिनियर भनेको मेसिनसँग रिलेटेड हो इन्जिनियरले मेसिनको काम गर्छ अथवा मेसिन बनाउने काम गर्छ भने डाक्टरले के को काम गर्छ त ल भन्नुस् त इन्जिनियरले मेसिनको काम गर्छ भने डाक्टरले के को काम गर्छ त भन्दाखेरि डिजिजसँग रिलेटेड काम गर्छ इन्जिनियरले मेसिनसँग रिलेटेड काम गर्छ भने डाक्टरले मेसिनसँग रिलेटेड काम गर्छ रिदम म्युजिक एउटा रिदममा हुन्छ प्याटर्नमा हुन्छ भने डिजाइन केमा हुन्छ त म्युजिकमा रिदम हुन्छ म्युजिकको मुटु भनेको रिदम हो भने डिजाइन भनेको के को मुटु हो त डिजाइन भनेको चाहिँ हाम्रो बिल्डिङको के हो मुटु हो है डिजाइन भनेको बिल्डिङको मुटु हो ड्रामा इज रिलेटेड डिरेक्टर ड्रामा बनाउनेलाई डिरेक्टर भनिन्छ अब म्यागजिन बनाउनेलाई के भनिन्छ ड्रामा लेख्नेलाई डिरेक्टर भनिन्छ र म्यागजिन बनाउनेलाई चाहिँ एडिटर भनेर भनिन्छ एडिटरले म्यागजिन बनाउने काम गर्छ जुल इज रिलेटेड टु एनर्जी एनर्जीको एसआई युनिट भनेको के हो जुल हो एनर्जीको एसआई युनिट भनेको जुल हो भने पास्कल केसँग रिलेटेड छ त पास्कल भनेको के को एसआई युनिट हो प्रेसरको एसआई युनिट चापको चाहिँ एसआई एकाइलाई के भनिन्छ प्रेसर भनिन्छ डान्सर इज रिलेटेड टु स्टेज एज मिनिस्टर इज रिलेटेड टु भनिरहेछ डान्सरले बोल्ने ठाउँ अथवा डान्सरले नाच्ने ठाउँलाई स्टेज भनिन्छ डान्सरले नाच्ने ठाउँलाई स्टेज भनेर भनिन्छ भने अर्को के छ त यहाँनिर ल भन्नुस् त अब मिनिस्टरले कहाँनिर बसेर काम गर्छ त मिनिस्टरले कहाँनिर बसेर काम गर्छ त भन्ने कुरा यहाँनिर आइरहेको छ डान्सर इज रिलेटेड टु स्टेज मिनिस्टर इज रिलेटेड टु भनेर भनिरहेको छ भनेको चाहिँ मिनिस्टरको चाहिँ पल्पिट हुन्छ भनेको अगाडि बोल्ने एउटा ठुलो स्ट्यान्ड हुन्छ नि त्यो स्ट्यान्डमा अगाडि गएर भाषण गर्छ नि हो त्यसलाई पियुएल पिआइटी पल्पिट भनेर भनिन्छ इकोलोजी इज रिलेटेड टु इन्भाइरोमेन्ट इन द सेम वे एज हिस्टोलोजी इज रिलेटेड टु इकोलोजीले के को अध्ययन गर्छ त इन्भाइरोमेन्टको अध्ययन गर्छ भने हिस्टोलोजीले के को अध्ययन गर्छ त ल भन्नुस् त हिस्टोलोजीले के को अध्ययन गर्छ त टिस्युजहरु तन्तुहरुको अध्ययन गर्ने विज्ञानको शाखालाई हिस्टोलोजी भनिन्छ अर्को चाहिँ प्याडी इज रिलेटेड टु फिल्ड कुनै पनि गहुँ जौहरू चाहिँ कहाँनेरि कुनै जमिनमा फल्छ स्टिल कहाँनेरि बन्छ त प्याडी फल्ने अथवा प्याडी बन्ने ठाउँलाई फिल्ड भन्छ भने स्टिल बन्ने ठाउँलाई के भनिन्छ फ्याक्ट्री भनेर भनिन्छ स्टिल बन्ने ठाउँलाई के भनिन्छ त फ्याक्ट्री भनेर भनिन्छ डाक्टर इज रिलेटेड टु डायग्नोसिस डाक्टरले के गर्छ त चेकअप गर्छ नि हो त्यो चेकअप गर्नलाई के भनिन्छ डायग्नोसिस भनेर भनिन्छ जजले के गर्छ त भन्नु त डाक्टरले डायग्नोसिस गर्छ चेकअप गर्छ जजले के काम गर्छ त जजले के काम गर्छ जजले जजमेन्ट गर्ने काम गर्छ जजले जजमेन्ट गर्छ यो चाहिँ ठीक हो यो बेठिक हो यस्तो जजमेन्टहरु चाहिँ जजले गर्छ अब केही क्वेशन्सहरु छैन रहेछ ओके यति क्वेशन्सहरु छ अब तपाईहरु हाम्रो क्लास जोइन गर्न चाहनुहुन्छ जहाँनेरि चाहिँ आईक्यू को पोर्सन जीके को पोर्सन तपाईहरु एकदम मजाले अध्ययन गर्न चाहनुहुन्छ बुझ्न चाहनुहुन्छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 को व्हाट्सएप भाइबरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यसको व्हाट्सएप तथा भाइबरमा तपाईहरुले हामीलाई सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है त ल आजको लागि यति नै सबैजनालाई धेरै धेरै धन्यवाद।